नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लिम्पिया धुरालाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन। नेपालको भौगोलिक अखण्डताको रक्षा गर्न भारत सरकारसँग आवश्यक। सरकारले भूमि व्यवस्थापनलाई समय अनुकूल परिमार्जित गर्ने गरी एकीकृत भूमि ऐन ल्याउने, गुठी जग्गालाई अतिक्रमणबाट संरक्षण गर्ने गरी कानून बनाउने पनि योजना। झापा र मोरङमा ब्राउन सुगर सहित 5 जना पक्राउ, लागु औसत मुद्दामा कारवाही अगाडि बढ्दै। सूचना प्रविधि विषयमा अध्ययनरत विद्यार्थीहरूद्वारा इटहरीमा प्रदर्शन, त्रिवीको व्यतिथि विरुद्ध विद्यार्थी सडकमा। सुनसरीको रामधुनीको तालमा डुबेर वृद्धको मृत्यु, मृत्यु हुनेमा रामधुनीका पुराण चौधरी। भोजपुर नगरपालिका 10 मा स्थानीय कृषकले खोले आलु भण्डारण केन्द्र, 10,000 केजी क्षमताको आलु भण्डारण स्टोर। र धरानका युवा दिपेन्द्र नेरोला एडभान्स लिडरसिप तालिममा स्टार पर्फर्मरको रूपमा सम्मानित। अब समाचार विस्तारमा। संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लिम्पिया धुरालाई समेटेर नेपालको नयाँ नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकले भारतले आफ्नो राजनीतिक नक्सामा लिम्पिया धुरालाई समावेश गरेकाले तत्काल नेपालको नक्सामा त्यसलाई समेटेर सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले लिम्पिया धुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका विषयमा छलफल गर्न शुक्रबारको बैठकमा गृहमन्त्री रामबहादुर थापा बादल र भूमि व्यवस्था मन्त्री पद्मा आर्यलाई बोलाएको थियो। समितिले लिम्पिया धुरा, लिपुलेख र कालापानी क्षेत्रमा रहेका भारतीय सुरक्षा फौज फिर्ता गरी नेपालको भौगोलिक अखण्डताको रक्षा गर्न भारत सरकारसँग आवश्यक तहमा वार्ता गर्न पनि सरकारलाई भनेको छ। सरकारले भारतले नेपालको लिम्पिया धुरालाई समेटेर नयाँ नक्सा सार्वजनिक भएपछि त्यसको विरोधमा प्रदर्शन हुँदै आएको छ। सरकारले भूमि व्यवस्थापनलाई समय अनुकूल परिमार्जित गर्ने गरी एकीकृत भूमि ऐन ल्याउने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमिको सही व्यवस्थापन गर्न बनाइएका करिब 5 दर्जन ऐन तथा नियमलाई नयाँ ऐनमा व्यवस्थित गर्न लागेको हो। विगतमा भूमि सम्बन्धी नीति नियम कानुन छरिएकाले कार्य सम्पादनमा समेत कठिनाई आएको थियो। भूमि कानुनलाई समेटेर बनाइने नयाँ ऐन वैज्ञानिक हुने अपेक्षा गरिएको छ। एकीकृत भूमि ऐन तयार गर्नका लागि मन्त्रालयले भूमि तर्जुमा समिति समेत गठन गरी विज्ञ तथा प्रदेश र स्थानीय सरकारको सुझाव सङ्कलन गर्न लागेको प्रवक्ता जनकराज जोशीले जानकारी दिनुभयो। भूमि सम्बन्धी ऐन तिनै तहका सरकारका साझा अधिकारभित्र पर्ने हुँदा सबै पक्षसँग समन्वय र सहकार्य गरी संघीय सरकारले ऐन ल्याउन लागेको बताइएको छ। गुठी जग्गालाई अतिक्रमणबाट संरक्षण गर्ने गरी कानुन बनाउने योजना छ। सरकारले गुठी समेत समावेश गरी भूमि सम्बन्धी एकीकृत विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति दिइसकेको छ। झापा र मोरङमा प्रहरीले ब्राउन सुगर सहित 5 जनालाई नियन्त्रणमा लिएको छ। बिहिबार बेलुका 6:30 बजेको समयमा इलाका प्रहरी कार्यालय काकरभिट्टाबाट खटिएको प्रहरी टोलीले मेचीनगर नगरपालिका 6 का 22 वर्षीय किशोर गुरुङलाई ब्राउन सुगर सहित पक्राउ गरेको हो। सत्तीघट्टा चोकबाट पक्राउ परेका गुरुङको साथबाट ब्राउन सुगर 1 ग्राम बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै प्रहरीले इलामको चुलासुली घर भई छापाको कमल गाउँपालिका 5 मा डेरा गरी बस्ने 26 वर्षीय दिपेश तामाङ को कोठाबाट 9.20 ग्राम ब्राउन सुगर बरामद गरेको हो। यस्तै विराटनगर महानगरपालिका 15 फन्सार कार्यालयको 1 नम्बर ढाटबाट पनि प्रहरीले 1 ग्राम 600 मिलिग्राम खैरो हेरोइन सहित 1 युवालाई पक्राउ गरेको थियो। विराटनगर 6 का 29 वर्षीय अनुज खत्रीलाई बुधबार अपराह 4 बजे भारतको जोगबनीबाट पैदल नेपालतर्फ आउँदै गरेको अवस्थामा चेकजाँच गर्ने क्रममा उक्त परिमाणमा लागु औषध फेला पारेको प्रहरीले
जनाएको छ। उनलाई अनुसन्धान गर्दा लागु औषध ओसार पसारमा संलग्न अन्य दुईजनाको समेत संलग्नता रहेको खुल्न आएपछि विराटनगर महानगरपालिका छका 26 वर्षीय अयुब आलम र केराबारी गाउँपालिका 10 41 वर्षीय तेज बहादुर लिम्बू समेतलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कम्प्युटर विज्ञान तथा सूचना प्रविधि सीएसआईटी विषय अध्ययनरत विद्यार्थीहरूको इटहरीमा पनि प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालयको व्यतिथि विरुद्ध कम्प्युटर विज्ञान तथा सूचना प्रविधि सीएसआईटी विषय अध्ययनरत विद्यार्थीहरूले आन्दोलन गरेका हुन्। त्यसै क्रममा इटहरीमा पनि विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले सङ्घर्ष समिति नै बनाएर आन्दोलनका कार्यक्रमहरू अघि बढाइरहेका छन्। इटहरीको सुषमा मेमोरियल कलेजमा सीएसआईटी विषयमा अध्ययनरत विद्यार्थीहरूले कलेज परिसरमा प्रदर्शन गरेका हुन्। उनीहरूले लोकसेवा आयोगको खुल्ला परीक्षामा समावेश गर्नुपर्ने, छात्रवृत्तिको दुरुपयोग रोक्नुपर्ने, परीक्षा शुल्क न्यूनीकरण गर्नुपर्ने, शैक्षिक क्यालेन्डरको व्यवस्था गर्नुपर्ने लगायतका नारा लगाएका छन्। उनीहरूले खास गरी विभिन्न मितिमा सूचना प्राविधिक पदका विभिन्न तहका लागि जारी गरिएका विज्ञापनमा सीएसआईटी अध्ययनरत गरेका विद्यार्थीले समेत खुल्ला प्रतिस्पर्धामा समावेश हुन पाउनुपर्ने माग गरेका छन्। सीएसआईटीको हकको लागि गरेको हामीले होइन, सीएसआईटीले जस्तै सरकारीहरूमा जागिर पाउँदैन त्यसको लागि गरेको थियौँ। अब हाम्रो राइट भनेको सीएसआईटीलाई चाहिँ इन्जिनियरिङ जति नै पढ्नुपर्छ, इन्जिनियरिङभन्दा धेरै नै पढ्नुपर्छ, तर त्यसको दर्जा पनि दिँदैन क्या। त्यसको लागि चाहिँ हामीले अहिले आन्दोलन गरेको छौँ। सीएसआईटी एसोसिएसनका मान्छेहरूले, विद्यार्थीहरूले आफ्नो टियुमा भइरहेको यो अलिकति सीएसआईडीहरूलाई चाहिँ अलिकति अलिक अरू फ्याकल्टीभन्दा नेग्लेक्ट गरेको हो कि जस्तो हाम्रो पोइन्ट अफ भ्यू चाहिँ हामीले त्यो त्यस्तो नहोस्, अलिक धेरै व्यवस्था होस्, अरू फ्याकल्टीहरू जस्तै टियुले पनि सीएसआईडीलाई पनि अलिक धेरै प्राथमिकताका साथ त्यो चाहिनुपर्ने फेसिलिटीहरू के चाहिनुपर्ने हो सबै उसले नै एसेन्सियल पुऱ्याइदियोस्। कलेजहरूमा पनि अरू सिटिभिटीहरूले पनि, हामीले सुनेको सिटिभिटीहरूले पनि रेगुलर चेकहरू गरिरहेको छ उसको यो एसोसिएटिभ कलेजहरूमा, टियुले पनि त्यस्तो गरिरहोस्, पढाइ व्यवस्थापन कस्तो भएको छ हेरिरहेको त्यही भनेर। गत मङ्सिर 2 गतेदेखि विभिन्न 11 बुधे माग राख्दै देशभरका सीएसआईटी विषय पढाइ हुने कलेजमा अध्ययनरत विद्यार्थीहरूले विरोध स्वरूप विभिन्न कार्यक्रम गर्दै आएका थिए। माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने विद्यार्थीहरू बताउँछन्। अध्ययनरत विद्यार्थीहरूका लागि चाहिँ एउटा सरकारले एउटा सुनौलो अवसर हामीलाई पनि दिनु पर्यो, ताकि हामीले पनि केही अगाडि सरकारी पदमा रहेर हामीले पनि काम गर्न पाऊँ। त्यसका लागि जुन के छ कि भन्दा के छ भन्दाखेरि, इन्जिनियरिङ अथवा अरू अरू अन्य सेक्टरका मान्छेहरूलाई मात्र हाम्रो स्वसरको अथवा उनीहरू स्वसरको हाम्रो क्वालिफिकेसन हुँदाहुँदै पनि हामीलाई स्वसरको पदमा हामीलाई राख्न खोजिएको छैन र हामीलाई बर्खास्त गरिएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई के हुनु पर्यो, हाम्रो एउटा मेन मुख्य माग भनेको चाहिँ हामीलाई पनि स्वसरको जबमा हामीले पनि त्यसमा हामीले पनि सहभागी हुन पाउनु पर्यो। यसअघि कालो पट्टी बाँध्ने, कालो ब्यानर प्रदर्शन गर्ने, पेन डाउन गर्ने, पठन पाठन गर्ने लगायतका कार्यक्रम गरेका विद्यार्थीहरूले माग पुरा नगरी त्रिभुवन विश्वविद्यालय घेराउ गर्ने समेत बताएका छन्। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको रामधुनी नगरपालिका 7 55 वर्षीय पूरण चौधरीको तालमा डुबेर मृत्यु भएको छ। बिहिबार अपराह पाउने 5 समयमा स्थानीय रास तालमा पौडी खेल्ने क्रममा डुबेर गम्भीर बनेका थिए। चौधरीको उपचारको क्रममा थरानस्थित बिपी प्रतिष्ठानमा उपचारको क्रममा हिजो साँझ मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय पकलीबाट प्रहरी टोली खटी गई थप अनुसन्धान भइरहेको उक्त कार्यालयले जनाएको छ। भोजपुर नगरपालिका 10 खुरीलाका स्थानीय कृषकहरूले आलु भण्डारण केन्द्र निर्माण गरेका छन्। आलुको बिउलाई गुणस्तरीय बनाउने उद्देश्यले कृषि ज्ञान केन्द्र भोजपुरको आर्थिक सहयोग तथा जनश्रमदानमा कृषकले भण्डार केन्द्र निर्माण गरेका हुन्। कृषकहरूले उन्नति बहुउद्देश्य कृषक समूह गठन गरेर 10,000 केजी क्षमताको आलु भण्डारण रस्टिक स्टोर निर्माण गरेका हुन्। आलुको बिउ स्टोर गर्नको लागि हामीलाई आवश्यकता महसुस गरेर यो कृषि ज्ञान केन्द्र भोजपुरसँग माग गरियो। त्योभन्दा अगाडि चाहिँ आलुको बिउहरू अब कहीँ अब भान्सा घरमा तातो ठाउँमा राख्दाखेरि चाँडै उम्रिने,
कहीँ कुहिने अब बाक्लो गरेर राख्ने त्यस्तो हुँदाखेरि बिउ चाहिँ अलिकति गुणस्तरीय नहुने भएको हुनाले बिउहरू पुरा नउम्रिने उत्पादन कम हुने हुन्थ्यो. अब अहिले हामीले सुरु गरेको छौँ र यो अहिलेसम्म हेर्दाखेरि अरूतिर राख्दा आलु यतिखेर धेरै लामो लामो उम्रि सक्थ्यो भने अहिले भर्खर टुसाउँदैछ होइन, त्यो हिसाबले गुणस्तरीय बिउ हुन्छ कि भन्ने हामीले आशा गरेछौँ. त्योभन्दा अगाडि अलिक समस्या थियो. खुरिला क्षेत्रलाई जिल्लाकै निकै राम्रो आलु उत्पादन हुने क्षेत्रको रूपमा लिने गरिन्छ. कृषकहरूको सक्रियतामा कृषि ज्ञान केन्द्र भोजपुरको 4,75,000 र बाँकी स्थानीयको जनश्रमदानमा केन्द्रको निर्माण गरेका हुन्. उत्पादित सबै आलु भण्डारण गर्न नसके पनि बिउ आलु भने राख्न सक्ने भएपछि उनीहरूलाई सहज हुने भएको छ. यो गाउँभरिका सबैले यहाँ 10,000 केजी क्षमताको बिउ अट्छ, त्यतिभित्र चाहिँ उहाँहरू जोसुकैले पनि ल्याएर राख्न सक्ने हुनुभयो. यो हिसाबले हुँदाखेरि एक घरमा कम्तीमा नै उत्पादन हुँदाखेरि 15-20 मुरीदेखि 50-60 मुरीसम्म उत्पादन हुन्छ किसानको होइन. त्यसो हुँदाखेरि यहाँ हामीलाई 10,000 केजी बिउ राख्नको लागि मात्रै यो ठिक्क हुन्छ, सबै उत्पादन राख्न त यहाँ अट्दैन किनभने उत्पादन अलिक बढी हुन्छ. केन्द्रको निर्माणसँगै स्थानीय कृषकहरू उत्साहित भएका छन्। आलुको बिउलाई यसरी राख्दा उत्पादनमा समेत वृद्धि हुने कृषकहरूको भनाइ छ. भोजपुरका 9 स्थानीय तहका सबै वडामा बिमा अभिकर्ता पुर्याउने उद्देश्यका साथ कृषि बिमा कार्यक्रम सुरु गरिएको छ. बाली तथा पशु बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन कृषि ज्ञान केन्द्र भोजपुरले विशेष कार्यक्रमको आयोजना गर्दै योजना विशेष योजनाका साथ काम थालेको छ. कार्यालयले जिल्लाको 9 स्थानीय तहका वडाहरूमा 1-1 बाली तथा पशु बिमा अभिकर्ता उत्पादन गर्ने उद्देश्यले 43 अभिकर्ता तालिम दिएको हो. लाइसेन्स लिएर उहाँहरूले अब तत्कालै उहाँहरू अब उनीहरूको कृषकहरूको समस्या क्षतिपूर्तिलाई न्यूनीकरण गर्न उनीहरूलाई सरकारबाट आउने जुन बिमाको रकम हुन्छन् त्यो प्रदान गर्नलाई त्यो कार्यरत हुन्छन्. जसरी अब मिर्गन फौजी किराले मकैमा अब 100 जति बालीलाई नोक्सान परेको हामीले अवगतै छन्. त्यस्तै धान बाली पनि उत्पादित भएर पनि अब पुरै फौजी किराले क्षति पुर्याएको रहेछन्. त्यस्तो अवस्थामा कृषकहरू दाजुभाइहरूलाई यस अभिकर्ताबाट आफ्नो बालीलाई सुरक्षित गर्न पाउँछ. जिल्लामा बिमा गर्ने कृषकको संख्या ज्यादै न्यून भएकाले यसको संख्या बढाउनलाई यस्तो योजना ल्याइएको कार्यालयको भनाइ छ. कृषकका लागि यो ज्यादै राम्रो योजना रहेकाले यसको बारेमा स्थानीय कृषकलाई जानकारी दिने उनीहरूको भनाइ छ. कृषक हामी जस्ता दाजुभाइहरू चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ पुरै असुरक्षित भयौँ. यसले चाहिँ समग्र कृषि क्षेत्रमा नै अहिले चाहिँ कृषिकै रूपान्तरण भइरहेको अवस्था छ. कृषिबाट मान्छेहरू दिनानुदिन पलायन भएर चाहिँ अन्यत्रतिर बाहिरतिर गइरहेका छन्. मान्छेहरू पशुपालन क्षेत्रहरू चाहिँ विस्थापित हुँदै हाम्रा पहाडका पाखाहरू खेतबारीहरू चाहिँ बाँचिरहेको अवस्थामा चाहिँ यसले बिमाको कारणले चाहिँ हाम्रा बाली तथा पशुहरूमा चाहिँ सुरक्षा हुने रहेछ. म चाहिँ यो तालिमबाट चाहिँ एकदमै उत्साहित चाहिँ छु भन्नु पऱ्यो. र मैले हालसम्म अहिले कुनै पनि मैले तरकारी खेती र विभिन्न खाद्यान्न बालीहरू लगाइराखे तापनि मैले बिमा गरेको छैन. र यो तालिम सिकेर चाहिँ मैले गएर म सुरुमा म आफू तरकारीहरूको बिमा गर्छु र गाउँका छिमेकीहरूलाई पनि यो बिमा गर्दाखेरि एकदमै फाइदा हुने रहेछ र बिमा गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिकाउन सक्छु. बाली तथा पशु बिमाको बारेमा स्थानीय कृषकहरूलाई थाहा नभएकोले सरकारले ल्याएका यस्ता योजनाहरू ओझेलमा परिरहेको राष्ट्रिय कृषि बिमा बोर्डले जनाएको छ. पहिलो कुरो त कृषक वर्गहरू जो जसमा या त बिमाको ज्ञान छैन या त ज्ञान भए तापनि पहुँच छैन, उहाँहरूको लागि चाहिँ सजिलो माध्यम गर्नको लागि सजिलो तरिकाले बिमामा पहुँच पुर्याउनको लागि कृषि प्राविधिकहरूबाटलाई नै हामी एजेन्ट बनाउने र त्यही एजेन्ट नै गाउँ गाउँमा गएर बिमालाई प्रचार प्रसार गरेर कृषक समक्ष बिमाको फाइदा उजागर गर्दै बिमा गर्न प्रेरित गरौँ. बाली तथा पशु बिमा सरकारले ल्याएको एउटा महत्त्वपूर्ण योजना भए पनि यसको बारेमा जानकारी नहुँदा लक्षित वर्गमा पुग्न समस्या भएको छ.
धरानका सामाजिक अभियन्ताका रूपमा परिचित युवा दिपेन्द्र निरौला एडभान्स लिडरसिप तालिममा स्टार पर्फर्मरको रूपमा सम्मानित हुनु भएको छ। भारतको चेन्नईमा सम्पन्न कार्यक्रममा उहाँ सम्मानित हुनु भएको हो। लायन्स क्लब इन्टरनेसनलले डिसेम्बर 9-12 आयोजना गरेको तालिममा दक्षिण एसियाली क्षेत्रका 100 सहभागी थिए। उनले यसअघि पनि नेपाल जेसिसको राष्ट्रिय एकाडेमीबाट ग्रेजुएसन गर्नुभएको थियो भने सिङ्गापुरमा पनि अन्तर्राष्ट्रिय जेसिसको एसियन एकाडेमीबाट पनि ट्रेनरको रूपमा ग्रेजुएसन गरिसक्नु भएको छ। लियो क्लब अफ तन्तकाली धरानले एकदिने पब्लिक स्पिकिङ तालिम बिहिबार सम्पन्न गरेको छ। धरानको रेडक्रस भवनमा सम्पन्न तालिममा 40 सहभागी रहेको क्लबकी अध्यक्ष प्रेसिका निरोलाले बताउनुभयो। तालिममा लियो क्लबका पदाधिकारीहरू सहभागी बनेका थिए। लियोका डिस्ट्रिक्ट कोअर्डिनेटर लायन कैलाश खाकी श्रेष्ठले तालिमको सहजीकरण गर्नुभएको थियो। इटहरीको श्रमिक महिला साझामञ्च नेपालले सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न गरेको छ। सरकारवालाहरूको उपस्थितिमा सामाजिक लेखा परीक्षण गरिएको हो। कार्यक्रम संयोजक पार्वती लिम्बुले परियोजनाको 18 अवधिमा सञ्चालन गरिएका कार्यक्रमहरूका विषयमा जानकारी गराउनुभयो। परियोजना अन्तर्गत सञ्चालित कार्यक्रमहरूको खर्चका विषयमा लेखापाल सरिता लिम्बुले सहभागीहरूलाई जानकारी गराउनुभयो। सामाजिक लेखा परीक्षण अन्तर्गत हालसम्म 77,21,000 80% खर्च भएको जानकारी दिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लिम्प्याधुरालाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्न सरकारलाई निर्देशन। नेपालको भौगोलिक अखण्डताको रक्षा गर्न भारत सरकारसँग आवश्यक। सरकारले भूमि व्यवस्थापनलाई समय अनुकूल परिमार्जित गर्ने गरी एकीकृत भूमि ऐन ल्याउने। गुठी जग्गालाई अतिक्रमणबाट संरक्षण गर्ने गरी कानुन बनाउने पनि योजना। झापा र मोरङमा ब्राउन सुगर सहित 5 पक्राउ। लागू औषध मुद्दामा कारवाही अगाडि बढ्दै। सूचना प्रविधि विषयमा अध्ययनरत विद्यार्थीहरूद्वारा इटहरीमा प्रदर्शन। त्रिवीको व्यतिथि विरुद्ध विद्यार्थी सडकमा। सुनसरीको रामधुनीको तालमा डुबेर वृद्धको मृत्यु। मृत्यु हुनेमा रामधुनीका पुराण चौधरी। भोजपुर नगरपालिका 10 स्थानीय कृषकले खोले आलु भण्डारण केन्द्र। 10,000 केजी क्षमताको आलु भण्डारण स्टोर। र थरानका युवा दिपेन्द्र निरोला एडभान्स लिडरसिप तालिममा स्टार पर्फर्मरको रूपमा सम्मानित। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।